आज चाहिँ मेरो दिदीको बे छ हामी चाहिँ दिदी हाय गाइस म यता छु है दिदीको बे दिदीको साथी दिदीको साथी दाई क्यामेराम्यान हाम्रो दाई खतरा खोटो हालिदिनुहुन्छ है दिदी अनि दिदीको बाबा बहिनी बाबा आमा दिदी भिडियो यो हाम्रो क्यामेराम्यान दाई फोटो खतरा हालिदिनुहुन्छ दाईले दाई इन्ट्रोडक्सन दिनु नि तपाईँको दाई आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै तिमी लड्दा म दिने छु हात तिमी रुदा म दिने छु कान्ध ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी खेले चल्ने होला जीवन गाडी मित्रताको मिठो मिठो सवारी साथमा छु कटौला यात्रा यो सँग सँग लगेका सबै पलहरूमा परमेश्वरको विधान सबै
मण्डलीले मण्डलीलाई छोराछोरीलाई हामीले विवाहको दिशामा प्रेरणा दिनुहोस् प्रभु. हामी हाम्रो जीवनमा प्रभु अब विषयमा केही तपाईँले बात गर्नुहोस्. म आफै कमजोर छु, दुर्बल छु, म कुनै असल छैन मेरोमा. दुर्बलता कमजोरता भए तपाईँले पाउनुहुन्न, तर पनि प्रभु म आफूलाई यसलाई तपाईँले ल्याउनु भयो, धन्यवाद छ प्रभु. अब यो विषयमा यो विवाहको विषय भजन एकजनाले त्यसलाई दावी गर्दै प्रभु म आफै पनि तपाईँको चरणमा ल्याउँछु. म बोल्ने होइन, कतासी चार चार अनि प्रभु तपाईँ प्रार्थना प्रभु यीशु मसीहको नाममा परमेश्वर पिता सुनिग्रहण होस् हामी है. अब अहिलेको नयाँ तिम्रो कारणले श्रापित भएको छ, तर दिन आउँछ, एक दिन, दुई दिन, महिना दिन हुँदै जान्छ, भाइको बानी बहिनीलाई थाहा हुँदै जान्छ, बहिनीको बानी भाइलाई थाहा हुँदै जान्छ. त्यसरी नै उहाँले मलाई उद्धारको वस्त्रले पहिराइदिनु भएको छ, उहाँले मलाई धार्मिकता यसरी त्यही कारणले त्यो पद मात्रै पढौँ, त्यो बुझ्नुको लागि यो सिँगार भन्ने शब्द आएकोले गर्दाखेरि है कलसीको किताब होइन पहिला पढ्छुस् तिन अध्याय तिन र चार पहिला पढ्छुस् त्यो कुरालाई मेटाएर हामी सक्छौँ. अनि परमेश्वरको श्रापले मान्छे माथि के आयो भन्छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेपछि मानिसमाथि श्राप आयो. श्राप आएपछि के भयो भने मानिस मर्नु सुरु गर्यो, पापको कारणले मर्नु सुरु गर्यो. आज मण्डलीमा हाम्रो सबैमा राई राई सबैमा राईलाई हात दाहिने हात पक्रि दाहिने हात समातेर दाहिने हात समातेर आज यो मन्दिरको सामु मण्डलीको सामु निम्त्याइएकाहरूको सामु निम्त्याइएकाहरूको सामु प्रभुको उपस्थितिमा उपस्थितिमा यो बाचा बाँध्दछु यो बाचा बाँध्दछु सबिनालाई सबिनालाई म आज आफ्नो आफ्नै पत्नी भनिकन आफ्नै पत्नी भनिकन हृदयबाट हृदयबाट अथवा सहस हृदयबाट अथवा सहस हृदयबाट स्वीकार गर्दछु स्वीकार गर्दछु दुःखमा मेरो आफ्नै शरीर सम्झिकन सहायता गर्नेछु सहायता गर्नेछु मृत्युले बाहेक
मृत्युले पनि अरू कुनै कुराले पनि अरू कुनै कुराले पनि हामी बिचमा छुट्टिने छैन छुट्टिने छैन यो करार प्रभु यीशु मसीह नाममा प्रभु यीशु मसीहको नाममा पूरा गर्नको लागि अनुग्रह चाहन्दै यीशुमा बिन्ती चढाउँछु सुनि ग्रहण गर्नुहोस् आमेन म सबिना म सबिना राईले दाहिने हात सुभाषको दाहिने हात समातेर प्रभुको उपस्थितिमा मण्डलीको उपस्थितिमा अनि निम्त्याइएकाहरू सबैको उपस्थितिमा यो वाचा बाँध्छु भाकल गर्दछु अब आज सुभाषलाई मेरो पति भनिकन स्वीकार गर्दछु म आफ्नै शरीरलाई सम्झिकन आफ्नै शरीर सम्झिकन उहाँको सेवा गर्नेछु सुखमा सुखमा सबै अवस्थामा म सहायता गर्नेछु पहिलो स्थान प्रभुलाई दिइकन प्रार्थना गर्नु घरमा पाउने गर्नु बरकमाईबाट पहिलो भाग प्रभुलाई दिनु अनि पाउने गर्नु सानो प्रार्थना गरिकन सेवा सुरु गरिकन आरम्भ गरिकन फेरि धन्यवाद दिएर बिदा दिनेछु अथवा विश्राम गर्नेछु शुभारम्भ गरिकन प्रभुलाई धन्यवाद दिनेछु अनि मृत्युले बाहेक कुनै कुराले हामीलाई अलग्गै पार्ने छैन भने सबैको सामु यो करार भन्ने गर्दछु पुरा गर्नको लागि प्रभुले सहायता गर्नुहोस् बिन्ती गर्दछु सुनि ग्रहण गर्नुहोस् आमेन एकछिन मण्डलको रह वरमा भाकल गरे अनुसार अथवा करार गरे अनुसार भाइ सुभाष राई अथवा ब्याउला सुभाष राई ब्याउली सबिना राईको पवित्र विवाह सुसम्पन्न भएको अनि पति पत्नी भयो भनिकन घोषणा गर्दछ यसरी सुन्दर समय दिनुभयो हजुरलाई धन्यवाद छ प्रभु यो समय प्रबन्ध गराइदिनु भएको लागि विशेष गरी प्रभु आज पवित्र विवाहको लगाउमा आज तपाईँ प्रभुले हामीलाई समय ठहराउनु भएको छ यसरी प्रभु मण्डलीको प्रार्थना परिवारको प्रार्थनाको प्रत्युत्तरमा तपाईँ प्रभुले यो सेवालाई यसरी प्रभु बिहानदेखि जुन बिहान पख मगनीको सेवामा तपाईँ प्रभुले हामीलाई दयानुग्रह राख्नुभयो सहायता गर्नुभयो पश्चात फेरि पनि प्रभु विवाह पवित्र विवाहको सेवामा जो करारको सेवामा यो विवाहको कुरालाई पनि तपाईँले आउनुभयो त्यसको लागि पनि परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ अनि प्रभुजी जसरी पनि प्रभु आज आफ्नो पवित्र वचनद्वारा आज कसरी परमेश्वर पिता यो वैवाहिक जीवन कृष्णको नाममा चढाउँछौँ दाजुको मसिन काम गर्नुहोस् धन्यवाद छ यहाँहरूको छोरा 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 बुहारीको बिचमा त्यही प्रभुले
बाबु सुभाष अनि छोरी सबैलाई प्रभु तपाईँ परमेश्वरले आज जीवन जोरीको रूपमा ठहराउनु भयो प्रभु तपाईँलाई म धन्यवाद जनाउँछु धन्यवाद छ प्रभु अब तपाईँ परमेश्वरले यसरी दया गर्नुभयो अनि आजको यो पवित्र विवाह सबै कुराहरूमा तपाईँले सहायता गरिकन आशिष दिनुभयो र सबै सम्पन्न हुनको लागि पनि दया गर्नुभयो प्रभु धन्यवाद छ अब अनि प्रभु धन्यवाद चाहन्छौँ अब तपाईँको वचन अनुसार वचन रूपी लिङ्कमा हेरेर एउटा सुन्दर नमुना परिवार बनेर यो नदुला दुलाईमा तपाईँले प्रभुजी गन्ती 6, 24, 25, 72 साल आशिष दिनुहोस् प्रभुजी तपाईँ त हुनुहुन्न हिजो आज भोलि सदा सुरेशकोमा हुनुहुन्छ धन्यवाद छ अरू सबैको भोकुलीमा बाबु सुभाषलाई तपाईँले पापदेखि छुटकारा दिनुभयो प्रभुजी धारणी मुक्ति दिनुभयो साथै नानी सविनालाई पनि तपाईँपट्टि बचाउनु लाग्नु समयको फर्किमा धन्यवाद छ तपाईँको समय आयो उहाँहरू तपाईँले दम्पती जीवनको लागि तपाईँले बाटो भयो मद्दत गर्नु भएको आजको दिन हामी धन्यवाद दिन्छौँ उहाँलाई आशिष दिनु सुभाष र बहिनी सविनाको निम्ति प्राप्त गर्नको लागि जसलाई सहायता गर्नुभयो तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ प्रभुले फेरि पनि आज यो विवाहको यो पवित्र विवाहको समय तय गर्नको निम्ति तपाईँ प्रभुले सहायता गर्नुभयो धन्यवाद दिन्छौँ तपाईँको वचन जो हामीले हेरेका छौँ त्यस अनुरूप आफ्नो जीवन यापन गर्ने त्यो भाइ बहिनीलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् सबैजनालाई परिस्थिति हुँदाकन साथमा भन्कन फेरि गर्नुभयो सम्झाउनु रञ्जन एउटा सहयोगको रूपमा बहिनी नानी सम्झे सबैजनालाई तपाईँ ठाउनु भयो हामी धन्यवाद चलाउँछौँ सही सूचना मतले पनि रोजी यसरी समय समयको कुरा भएमा आजको दिन हामी यसरी मन्दिरी मिलिकन फेरि पनि यो पवित्र विवाहलाई प्यार प्रभुजी समापन गर्नको निम्ति अत्यन्तै बहुमूल्य आशिष समयको लागि भाइ सुभाष नानी सबिनालाई उत्पत्तिभन्दा अगाडि नै पतिपति हुनको लागि तपाईँले यसरी गराउनु भएको रहेछ यस कारण प्रभु समयको पुरा भएमा हजुरले ठहराउनु भएको निर्धारित समयमा जो प्रभु यसरी यहाँहरूको बिचमा यो विवाहको कुरा आयो परिवारबाट आयो मण्डलीबाट आयो जसले गर्दा परिवारलाई मण्डलीलाई यसरी स्वतन्त्र भए अनुसार आज यो मगनी भाइ सुभाष बरु भाइ बहिनी सबिना बरु यसै परु तपाईँको पवित्र विवाहको बरु आज बरु जुन दिन बरु उहाँलाई चुन्नु छान्नु बरु यस घन्टीसम्म बरु सत्य बरु तपाईँले बरु समाप्त गरेको थिएँ तपाईँले ठहराउनु भएको थिएँ विशेष गरी हाम्रो आफ्नो प्रिय छोरा अनि छोरी विशेष गरी हाम्रो भाइ सुभाष अनि बहिनी यसरी जुन प्रकारले आज पवित्र बिहाको जुन दिन विशेष गरी आज जुन मण्डलीको सूचना अनुसार सरसल्लाह अनुसार घर परिवारको सरसल्लाह अनुसार आज जुन दिन तपाईँले यो दिनलाई पढाउनु भयो र आशिष दिनुभयो आज यसरी महानजी प्रेमी दयालु प्रभु यसमा पवित्र नाममा धन्यवाद दिन्छौँ मण्डलीको छोरी प्रभुजी र बहिनी सबिनालाई प्रभु तपाईँले सुरक्षित बधाई बस्नु भयो प्रभु धन्यवाद दिन्छौँ परमेश्वर यहाँले जुन समयमा यसरी प्रभुले पायो त्यो समयदेखि नै प्रभुलाई आज पछ्याउँदै रहे दुःखमा सुखमा जुनैसुकै आसन प्रभुजी Oh, my God.
Thank you.
मागिसकेपछि माथि जाने विवाह भोज छ है, खायरमा त गइदिनुहोस्। विवाह भोज खायरमा त
जय मसीह जय मसीह जय मसीह भाई जय मसीह सन जय मसीह Thank you.
cabeza.